सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। सन्दर्भमा रु 25,000 5 आर्थिक सहयोग गर्नुभएको तपाईँ श्री जय शङ्कर सर्वश्रेष्ठजीलाई सर धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अतुल्य योगदानको उच्च मूल्याङ्कनका लागि श्री कृष्णनाथ श्रेष्ठ श्री भिकेश डम्बोलज्यूद्वारा रु 26,000 आर्थिक सहयोग गर्नुभएकोले सर धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै श्री हिराकाजी श्रेष्ठ शर्माज्यूद्वारा रु 25,150 आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई सर धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै भक्तपुर इटा तथा कायल उद्योग प्रणालीद्वारा रु 67,574 आर्थिक सहयोग गर्नुभएकोले सर धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अतुल्य योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री किशोर मान श्रेष्ठज्यूलाई सर धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अतुल्य योगदानको उच्च मूल्याङ्कन गर्दै स्वर्गीय कृषिम भास्करको नाति स्वर्गीय झनकलाल भास्करको छोरा श्री गोपाल दास भास्करद्वारा रु 72,175 आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई सर धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। समितिद्वारा रु 25,555 आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई सर धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अतुल्य योगदानको उच्च मूल्याङ्कन गर्दै स्वर्गीय बाजे कृष्ण सुन्दर श्रेष्ठ स्वर्गीय बुवा श्याम सुन्दर श्रेष्ठको सम्झनामा रु 25,555 आर्थिक सहयोग गर्नुभएकोमा तपाईँ श्री जयराम श्रेष्ठज्यूलाई सर धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। हजुरलाई सर धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अतुल्य योगदानको उच्च मूल्याङ्कन गर्दै भगवान माता श्रेष्ठ शान्ति माता श्रेष्ठद्वारा रु 55,555 आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई सर धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। यस्तै गरी 5 वर्षसम्म सङ्ग्रहपुर नगरपालिकाको भैमानलयको मेयरमा जनताबाट चुनिएर कामको अनुभव प्रचुर भूमिका लिइसक्नुभएका आदरणीय दाजु पूर्व मेयर सुन्दर श्रेष्ठजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु। हामी पक्कै पनि हो, हामी सम्पदा विकास गर्ने भन्ने नाममा जहिले पनि हामीले के हेर्छौँ भने मठ मन्दिर र विभिन्न प्राकृतिक क्षेत्रहरूमा हाम्रो चाहिँ विकास गर्ने भनेर लाग्छौँ, तर चियापाती विकास गर्ने भनेर अहिलेसम्म कुनै पनि समिति लाग्ने गरेको छैन। र म नगरपालिकाको प्रमुख हुँदाखेरि पनि यो मन्दिर बनाउनु पऱ्यो, त्यो पोखरी बनाउनु पऱ्यो, त्यो चाहिँ नदी बनाउनु पऱ्यो भन्ने कुराहरू आउने गर्थ्यो। तर यो जुन खालको चाहिँ हामी मान्छे त हामी एकदम जन्मछौँ तर मर्छौँ, तर मर्ने बेलामा चाहिँ अलिकति आरामदायी ठाउँमा राम्रो ठाउँमा चाहिँ हाम्रो चाहिँ त्यो ठाउँमा चाहिँ हामीबाट चाहिँ व्यतीत भएर जान पाए हुन्थ्यो भन्ने सबैको आशा र मनमा सबैको मनमा भएकै हुन्छ। त्यो काम गर्नको लागि जुन खालको आजका अध्यक्ष रामकृष्ण सिंह डम्बोलज्यूबाट जुन उहाँको नेतृत्वमा सबै साथीहरूको सहयोगमा सुख हो, त्यही जुन खालको चाहिँ हाम्रो 6-7 ठाउँमा चाहिँ डिपहरू छ,
त्यो विकास गर्नेको लागि उहाँले अतुलनीय चाहिँ योगदान पुर्याउनु भएको छ अहिले हामी देख्न सक्छौँ। किन भन्दाखेरि अघि कुराकानी आयो, अहिले कोही पनि व्यक्तिहरू उपभोक्ता समितिमा बस्न काम गर्न तयारै छैन, गाह्रो छ। तर किन भन्दाखेरि विकास नगरी पनि भएको छैन, त्यो विकास गर्नको लागि उहाँले एकदमै समर्पणै भन्नु पऱ्यो, दिन रात नगरिकन समर्पण गरेर लाग्नुभयो। त्यसले गर्दाखेरि हाम्रा जति पनि अहिले यो सहयोग गर्ने दाताहरूले सहयोग पनि गर्नुभयो। उहाँले किन सहयोग गर्नुभयो भन्दाखेरि विश्वास भयो। अहिले मानिसहरूले त्यत्तिकै सहयोग गर्न चाहँदैनन्, सहयोग गर्यो त्यो मिसयुज भइरहेछ, काम भइरहेको छैन। तर त्यो सिपुको चियान पार्टीमा चाहिँ एकदम इमान्दारीपूर्वक आफै पनि लागेर आफ्नो गोजीको पनि खर्च गरेर लागिरहनु भएको छ, र खर्च गरेका चाहिँ रकमहरू बेला बेलामा उहाँले पार्टीसँग देखे पनि रहनु भएको छ, र बेला बेला विभिन्न संस्थासँग गरे पनि गर्नुभएको छ। त कसले सहयोग गर्न सक्नुहुन्छ भनेर दाताहरूले खोजेर कामहरू गर्नुभएको छ। यसले गर्दाखेरि मैले हेरेँ त्यहाँ लगभग हाम्रो डिपिआर लगभग 4,33,00,000 बनिया छ। अहिले त्यसको चाहिँ अहिले हामीले संशोधन गर्ने लगभग 5,00,00,000 हुन आउँछ। यसमा सबै कामहरूसँग जति भएको छ राम्रो कामहरू गर्नुभएको छ। तर हामी शङ्करापुर नगरपालिकामा आइसकेपछि चौहत्तरमा हामी निर्वाचित भएर आइसक्यौँ, अनि मैले मोटामोटी हिसाब पनि गरेँ, ल 70-75,00,000 रुपियाँ चाहिँ नगरपालिकाबाट सहयोग गरेको मैले पाएँ। हामीले किन भन्दाखेरि यसमा किन हामीले अरू हामीले विभिन्न पर्यटन विकास गर्दा गर्दै पनि हामीले चाहिँ चियान पार्टीले पनि व्यवस्थित गर्नुपर्छ भन्ने आधारमा हामीले व्यवस्थित गऱ्यौँ। र बेला बेलामा राजनीतिले मलाई भन्ने पनि गर्नुहुन्छ अझ त्यो ठाउँमा अतिक्रमण, किन भन्दाखेरि अहिले विभिन्न ठाउँमा हामी देखिरहेका छौँ, अहिले हामीलाई लाभ पनि दिइरहेको छैन। र अहिले किन भन्दाखेरि बस्ती विकास हुँदै आइरहेको छ, त्यसलाई पनि अलिकति संरक्षण गर्ने एउटा चाहिँ संरक्षित क्षेत्र चाहिँ त्यसलाई चाहिँ हाम्रो घोषणा गर्ने हो कि, त्यहाँ घरहरू निर्माण गर्नको लागि चाहिँ रोक लगाउने हो कि भन्ने कुरा पनि उहाँले मलाई पटक गर्नुहुन्छ। तर किन भन्दाखेरि त्यस कुरा पनि हामीले त्यसलाई पनि अलिकति हामीले धेरै मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो बारेमा हामी सबै मिल्यो भने त्यो त्यो गर्न पनि सक्छौँ, त्यो गर्नको लागि हामी छलफल गरेर अगाडि बढ्नु पनि जानुपर्ने हुन्छ। यसले गर्दाखेरि मैले जसरी त्यहाँ चाहिँ हामीले सहयोग गऱ्यौँ, त्यसै गरी यो सानो गाउँमा पनि एउटा हामीले अहिले खोला छेउमा चाहिँ अब त्यहाँ त यस्तो खुल्ला जग्गा छैन, त्यहाँ चाहिँ अहिले बेलैमा हामीले चियानपाती बनाउनु पनि कति गाह्रो हुन्छ भनेर म हुँदै त्यहाँ बजेट चाहिँ राखेर हामीले एउटा चियानपाती पनि त्यहाँ बनायौँ। यसै गरी गर्नुपर्छ हामीले, यसै गरी हामीले भन्नु अघि चाहिँ हामीले जुन खालको पानीको मुहानमाथि गऱ्यौँ त्यहाँ पनि माथि क्षेत्रीहरूको एउटा त्यहाँ चियान थियो, त्यहाँ उहाँले हामीले पानी खाने खाइरहेको मुहानमै त्यो लास पोल्ने र दाउराहरू यता त्यही चाहिँ छरेर चाहिँ फालेर हिँड्ने अवस्था चाहिँ हामीले देखेका थियौँ। त्यसलाई पनि संरक्षण गर्नुपर्छ भनेर हामीले एक ठाउँलाई स्थानमा अलिकति माथि चाहिँ हामीले त्यो पानी चाहिँ खानु नपर्ने गरी त्यो चाहिँ नपर्ने गरी त्यहाँ पनि हामी चियानपाती चाहिँ हामीले त्यहाँ बनाइदिएका छौँ। यसरी हामीले चियानपातीलाई व्यवस्थित गर्नुपर्छ भन्ने आधारमा हामीले पर्यटनको सँगै जोडेर यसलाई चाहिँ लानुपर्छ भन्ने गरेका छौँ। हामीले जति गर्न सकेका छौँ नगरपालिकाबाट, र त्यो नगरपालिका पैसाले पनि एकदमै उहाँले नपुगेर चाहिँ हाम्रो विभिन्न डाटाहरूसँग सहयोग लिएर चाहिँ गर्नुभएको छ। त्यसको लागि मैले धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामी आज जे प्रसङ्गमा हामी आएका छौँ फेरि अप्रसङ्गिक कुरा चाहिँ गर्नु भेटको कुरा गर्नु बेकार छ। आज जसरी लागेका छौँ त्यही अनुसारले एउटा उदाहरणीय काम चाहिँ आज उहाँहरूले देखाइदिनु भएको छ। त्यो कामको लागि चाहिँ अब लाग्नुपर्छ भनेर आज हस्तान्तरण कार्यक्रम पनि राखिएको छ। त्यो हस्तान्तरण गरेर लिने जुन चाहिँ जो साथी हुनुहुन्छ, जो चाहिँ दाजुहरू हुनुहुन्छ, उहाँलाई जसरी हामीले रामकृष्ण सिंह डङ्गललाई जसरी हामीले नगरपालिकाबाट सहयोग गऱ्यौँ, जसरी अन्य दाताहरूले सबै दाताहरू राजनीति दिनु सहयोग भयो, त्यसै गरी उहाँले सहयोग गर्न जानु पायो भने अझ त्यहाँ चाहिँ एउटा मनोरम किनभने त्यहाँ जाँदाखेरि एउटा चाहिँ वरिपरि चाहिँ जोस् फुलफुलको होस्, त्यहाँ बस्दाखेरि एकदम इलेक्ट्रिक गर्ने एउटा मान्छे राख्न सकियोस्, त्यसरी राख्न सकियो भने हुन्छ। ओके, हामीले इलेक्ट्रिक गर्ने मान्छे राख्न सक्यौँ भने त त्यो अहिले बनाएका पनि फेरि पछि त्यो संरक्षण गर्न फेरि त्यो निर्माण गर्न पुनर्निर्माण गर्न पनि गाह्रो हुने अवस्था देखिएन। त्यसलाई त्यहाँ इलेक्ट्रिक गर्ने व्यक्ति र त्यसलाई चाहिँ गर्नुको लागि चाहिँ पनि एउटा चाहिँ सञ्चालन पुँजी अब आवश्यक भनेको थप निर्माण सँगसँगै एउटा सञ्चालन पुँजी पनि मैले आवश्यक देखेको छु। त्यसको लागि त अहिले सहयोग गर्ने कसले भन्दाखेरि नगरपालिका हो, नगरपालिकामा किन भन्दा गाह्रो छ, नगरपालिका मैले गाह्रो छ त्यो चाहिँ सजिलो पार्नको लागि त सबैको सहयोग लिएर अगाडि बढ्नुपर्छ। सबैले म एक्लै मात्रै गर्छु भन्ने आधारमा जानु कसरी, मैले पनि एक्लै गरेकै होइन, सबैको सहयोग चाहिँ गरेको हो। त्यसले गर्दाखेरि ती काममा मैले बारम्बार भनेको छु नगरपालिका सहयोग गर्न हरदम तयार छु, गर्छु भनेको छु। र मैले चाहिँ विभिन्न ठाउँमा किन भन्दाखेरि म गाविस 28 पनि भइसकेको, मेयर पनि भइसकेको र विभिन्न चाहिँ पहुँच पनि भएको कारणले गर्दा सक्छु। किन भन्दाखेरि अब सहयोग गर्नको लागि चाहिँ
सबै कुरो पढेको चाहिन्छ भन्ने कुरो होइन, त्यो काम गर्नुको लागि चाहिँ मैले बाहिरबाट पनि थिङ्क गर्न सकेको थिएँ सरेको यो चाहिँ हामी किन भन्दाखेरि हाम्रो दलित जे भने पनि हाम्रो केन्द्र भनेको साथी नै हो है, साथीको विकास नलिकन हामीले बाहिरको विकास सम्भव छैन, त्यसमा पहिलो साथी गर्नु पऱ्यो र साथको विकास गर्नुको लागि पनि हामीले विभिन्न अवरोधहरू छ नि त, अहिले बाटोकै अवरोध छ, बाटोको कारणले गर्दा चाहिँ हामी अहिले उता उताबाट बाटो बन्न आउँदैछ चौतार चाहिँ चौतारबाट र उता अब भोटेजको बाटो उता मेलम्चीको बाटो उता घुमा सबै बाटो केन्द्रबिन्दु चाहिँ साथमै टुट चाहिँ ल्याउने हामीले, तर जाने चाहिँ बाटो चाहिँ सानो छ कि हामी देखिरहेछौँ त्यस्तो अवरोध चाहिँ कसले गर्दा छ भन्ने कुरा हामी सबै थाहा छ नि, त्यो चाहिँ किन जान सक्यौँ भने पक्कै पनि हामीले निर्माण गर्न सक्छौँ, त्यो काममा हामीले सहयोग पनि गर्नुपर्छ भन्ने तपाईँहरूलाई रहनुभएका सम्पदा प्रेमी उपमेयर श्री समिता श्रेष्ठजीलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शङ्खरापुर नगरपालिकाले मात्र बजेट राखेर यो काम सम्पन्न हुन सकिँदैन, किनभनेदेखि तपाईँहरूको थोरै थोरै सहयोगबाट नै आज यो सिपुखिया चियाबारी चाहिँ निर्माण भएको छ, किनभनेदेखि तपाईँहरूको सानो सानो हामीले भन्छौँ नि थोपा थोपा मिलेर समुन्द्र बन्छ भने जस्तै नगरबाट दिने योजनाको बजेट त छँदैछ, तैपनि तपाईँहरूले एकदम थोरै थोरै तपाईँहरूले आर्थिक सहयोग गरेर पनि यो आज राम्रो राम्रो एउटा त्यहाँ एउटा कलात्मक हाम्रो चियाबारी निर्माण भएको छ, त्यसको लागि चाहिँ म सम्पूर्ण दाताहरूलाई धन्यवाद दिन चाहन्छु भित्री मनदेखि र हाम्रो रामकृष्ण दाई लगायत हाम्रो टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। भौतिक रूपमा गर्नुभएको अतुल्य योगदानको उच्च मूल्याङ्कन गर्दै समरा गार्डन रिसोर्टलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ, मलाई अगाडि आएर सम्मान पत्र प्रदानका दिनमा हार्दिक अनुरोध गर्दछु नि सम्मान वितरण गरिदिनको लागि म अध्यक्ष ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतुल्य योगदानको उच्च मूल्याङ्कन गर्दै शङ्खरापुर नगरपालिकाका पूर्व मेयर श्री सुबोध श्रेष्ठज्यूलाई सदन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अतुल्य योगदानको उच्च मूल्याङ्कन गर्दै महानगरीय प्रहरी प्रभाग साथीलाई सदन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री सङ्गीता श्रेष्ठजीलाई महाअन्दोलन समितिको सदस्य पनि हुनुहुन्छ, सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै र अनुगमन समितिका सदस्य श्री स्मरण सिंह जीलाई सदन्यवादका साथ सम्मान पत्र प्रदान गरिएको छ। अतुल्य योगदानको उच्च मूल्याङ्कन गर्दै शङ्खरापुर नगरपालिकाका पूर्व उपमेयर श्री शुक्रलक्ष्मी श्रेष्ठज्यूलाई पनि यो सदन्यवादका साथ सम्मान पत्र प्रदान गरिएको छ। For more updates, subscribe our channel, click the show link and enjoy the video.